दर्शकवृन्द, स्वागत छ नयाँ कुरोको अर्को एउटा भिडियोमा। मैले हिजो मात्रै नयाँ कुरो च्यानलमा इलाममा एकजना युवा 2 दिनदेखि ओडारमा फसेको अथवा ढुङ्गाको चेपमा फसेको र उनको सफलतापूर्वक उद्धार गरेको भिडियो राखेको थिएँ। तर उक्त भिडियोको अधिकांश कमेन्टमा यो कसरी भएको हो, घटनाको पूरा विवरण दिनु, पार्ट 2 चाहियो भनेर दर्शकहरूले अनुरोध गरेपछि यो भिडियो मैले बनाएको छु। ती युवाको अवस्था अहिले कस्तो छ, उनको उपचार कहाँ भइराखेको छ, त्यसदेखि पछाडि उनी चाहिँ कसरी त्यहाँनिर फसेका थिए लगायतका विविध विषयहरू चाहिँ यो भिडियोमा मैले समेट्ने प्रयास गरेको छु। कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु, फरक प्रस्तुतिको साथमा नयाँ कुरो। त्यो भिडियो बनाउने इलामका अग्रज पत्रकार सत्येन्द्र जबेगु, जो लामो समयदेखि सञ्चार कर्ममा हुनुहुन्छ, उहाँले दिएको जानकारी अनुसार जिल्ला प्रहरी कार्यालय इलामको टोली पनि त्यहाँनिर पुगेको थियो घटनास्थलमा। त्यसदेखि पछाडि स्थानीय एकजना भूतपूर्व नेपाली सैनिकका जवान जो भर्खरै रिटायर भएर गाउँमा आउनुभएको थियो, उहाँ लगायतको सक्रियतामा उहाँलाई उद्धार गरिएको। तर घटनास्थलमा पुग्दाखेरि त्यहाँ कहाँबाट मान्छे पस्यो भन्ने चाहिँ ठम्म्याउन अझै पनि कठिन छ। भनेको मान्छेलाई निकाल्नको लागि नै सुरुङ खनेर अथवा मुनिबाट चाहिँ खनेर निकाल्नुपर्ने अवस्था भएपछि भित्र कसरी पस्यो भन्ने चाहिँ अन्यलता छ। थप विवरण यो टेलिफोन कुराकानीबाट तपाईँले पनि थाहा पाउन सक्नुहुनेछ। होइन, त्यो त के हो भने यता अलि त्यो बिरामी भाइ हो कि। हजुर। अलिकति डिप्रेसन भएको र 2-3 दिनदेखि हराइरहेको थियो होइन। हराइरहेको थियो अनि सारा खोजे भाइहरूले भेटिएन। हजुर। अनि एक दिन चाहिँ त्यो अलैँचे खोल्छ भन्नेमा चाहिँ तपाईँको घाँस काट्नु जानेहरूले ढुङ्गाभित्र मान्छे बोलेको सुन्यो। भनेको चाहिँ के अरे इलामको कुन ठाउँ हो यो? इलाम नगरपालिका वार्ड नम्बर 5 अलैँचे खोल्सा छेउमा। ए, अलैँचे खोल्सामा। हजुर, घाँस काट्न जानेले चाहिँ ढुङ्गाभित्र मान्छे बोलेको सुन्यो। अघिल्लो दिन पनि केही महिलाहरूले सुनेछ, उनीहरू डराएर भागे होइन। ए घाँस नकाटी गएछन् अनि भाइहरू त्यतातिर खोजेको, फेरि बोलेन, देखिएन। त्यो सम्भावना नभएको ठाउँमा भएर भेटेन होइन। ए अर्को दिन अर्को भाइ एकजना श्रेष्ठ भाइ घाँस काट्नु गएको, मान्छे बोलेको सुनेपछि हजुर अनि नारायण श्रेष्ठ भन्ने भाइको जाँदा नि मान्छे बोलिरहेछ, मान्छे देखिँदैन होइन। हजुर। अनि यहाँबाट फोन गरेपछि भाइहरू लिएर जाँदाखेरि यसो मोबाइल सेल हेर्दा भित्र च्यापमा बसिरहेको छ। ए त्यहाँ छिर्ने ठाउँै देखिँदैन त बाहिरबाट? कताबाट छिर्यो त त्यो मान्छे? खै यता साइडतिरबाट पनि र त्यो अगाडि देखिनेबाट पनि अलिअलि हल्का मात्रै छ कि चेपचाप चाहिँ छ होइन। हजुर हजुर। तर मान्छे सर्लक्कै छिर्ने ठाउँै छैन। त्यही भएर यताबाट ढुङ्गामा सुरुङ खनेर निकालेको हो कि। त्यही त निकाल्नलाई सानोबाट त्यहाँबाट खान्दिँदै पस्यो कि कहाँबाट पस्यो खै कहाँबाट पस्यो भन्ने नै पत्तै लागेन। त्यो त त्यो केसको त पुलिसहरू डिएसपीकै कमानमा उद्धार गर्न आएको थियो होइन। अनि खास चाहिँ त्यो उद्धार चाहिँ कसले गरे हो? खास उद्धार त पुलिसहरूले आयो, तर त्यहाँ गाउँकै एकजना रिटायर्ड भयो आर्मी भाइ टङ्क श्रेष्ठ भन्ने भर्खरै आएको थियो कि। ए हजुर हजुर। त्यो भाइ चाहिँ अलिक बढी लाग्यो। ए भनेको त्यो खन्ने गर्ने तपाईँले लाउनु भएको भिडियोमा त्यो खन्ने गर्ने सबै त्यो भिजेर खन्ने गर्ने चाहिँ उहाँ नै हो त्यो भाइ? त्यो टङ्क श्रेष्ठ भन्ने हो। त्यसदेखि पछाडि उद्धार गरेपछि त ती मान्छे ठिकै छन् होइन अहिले? होइन, इलाम अस्पतालमा अहिले ट्रिटमेन्ट भइरहेछ। 2-3 दिन भयो, अझै 2-4 दिन राख्नुपर्छ भनिरहेछ। अझै 2-4 दिन राख्नुपर्छ। सधैँ लानु भन्दै थियो। अब आर्थिक अवस्था पनि त्यस्तै नाजुक छ होइन। हजुर। त्यही भएर होइन यहीँ राख्छौँ भनेर तलै राखिरहेको छु, इलाममै राख्छु। भनेपछि मानसिक रूपमा अलिकति डिप्रेसन भएको मान्छे 3-4 दिनदेखि अगाडि हराइरहेको थियो। अनि 3 दिनदेखि नै त्यहाँ होइन होला जस्तो लाग्छ। 2 दिनदेखि चाहिँ त्यहीँ भित्र बसिरहेको छ। 2 दिनदेखि चाहिँ त्यहीँ भित्र बसिरह है। घाँस काट्ने मान्छेहरू नै भागे छन्। हुन्छ हुन्छ भएको। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नु